यदि नगरपालिकाले दिएको राहत यदि इनफ थियो भने जुन सङ्घ संस्थाहरू लागिरहेछन्, घर घरमा बाँड्न गइरहनु भएको छ, कहिले त्यो दोहोरिएको त होइन कि? त्यसमा कुनै प्रश्न चिन्ह चाहिँ मलाई लाग्छ है। सरकारले ल्याएको एक द्वार प्रणाली हैन, यसरी कस्तो भने विभिन्न किसिमले जताततै चाहिँ सहयोग गर्दै जाँदाखेरि त्यो मिसयुज हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले ल्याएको नीति भने एक द्वार प्रणाली हो। त्यो कतै कतै राहत कुहिएको पनि बाँडिएको हो कि कतै कतै मान्छेहरूले क्रिया बस्दै गर्दाखेरि एकातिर चाहिँ आफ्नो घर अर्कोतिर क्रिया बस्न परिरहेको अवस्था पनि छ भनेपछि मानिस हो, सबलाई चित्त बुझाउन गाह्रो हुन्छ। तर त्यो भन्दै गर्दाखेरि त्यत्रो धेरै भोट ल्याएर के गर्छु भनेर आएको व्यक्तिले म गर्न सक्दिनँ भन्नु त्यो सुहाउने कुरा होइन। अहिले सरकारले चाहिँ नि जुन तोकेको रकम, अर्थ मन्त्रालयले तोकेको रकमले अहिले यहाँ सबैलाई पुग्छ त भन्ने सन्दर्भमा जुन कुरा गर्नुभएको छ, त्यसको लागि चाहिँ हामीले पनि सतर्क भएको छौँ कि हामीले पनि सोचेका छौँ त्यो विषयमा। नगरपालिकामा मेरो मेयरसम्म, त्यहाँ उपमेयरसँग र वडा अध्यक्षलाई पनि राखेर त्यो हाम्रो छलफल पनि त्यहाँनिर भएको थियो। अब यो चाहिँ नि अपुग भएकालाई कतिपय मान्छेलाई होला फेरि अहिलेको लागि चाहिँ 15 दिनको लागि त करिब करिब पुग्ला होइन, 2 जना अथवा त्योभन्दा बढीलाई त्यसरी दिएको चाहिँ 10 किलो 20 किलो भनेको होइन, त्यो 15 दिनसम्मलाई पुर्याउन सक्ला। 15 दिन पछाडि त फेरि पनि यो अहिले यतिमै टुङ्गिन्छ भन्ने त छैन। तपाईँहरूले राहत दिँदै गर्दाखेरि त्यो व्यक्तिलाई 1 दिनको लागि पुग्ने दिँदै हुन्छ कि 5 दिनको, वा अर्थ मन्त्रालय अनुसार तपाईँहरूले मापदण्ड पुरा गर्नु भएको छ कि छैन, वा तपाईँले फर्म भर्दाखेरि आफ्नो आफ्नो पार्टीको मात्र भर्नु भएको छ कि विपक्षी पार्टीको पनि भर्नु भएको छ? अहिले जो मानव चाहिँ नि एउटा चाहिँ नि ऊ चाहिँ नि खाना नपाएर भोकै तडपिन्छ, त्यो मान्छेलाई खाना पुर्याउनको निमित्त त्यो मान्छेलाई यो परिस्थिति कतिसम्म बस्छ, त्यो परिस्थितिसम्म चाहिँ नि उसलाई खुवाएर ऊ पनि बाँच्नुपर्छ, उसको अधिकार पनि प्राप्त गर्नुपर्छ। मान्छेले खाना नपाएर भोकै मर्न नपरोस् भन्ने तरिकाले चाहिँ नि हामी त्यसरी चाहिँ नि गइरहेको छौँ। कोरोना टेस्ट किट भनेर नै सायद विश्वमा नै बनेको छैन होला। हामीले हेर्ने भनेको बडीमा चाहिँ एन्टिबडी प्रडक्सन भइसकेपछि बडीमा कति छ त्यस अनुसारको हामीले आकलन गर्ने हो। र हामीले सुनेका पनि छौँ कि आरडिटी टेस्ट गर्दाखेरि चाहिँ त्यही टेस्ट भ्याली बाहिर गर्दाखेरि चाहिँ पोजिटिभ र काठमाडौँ ल्याउने बित्तिकै नेगेटिभ भनेपछि यसमा चाहिँ 100% अस्योर भन्ने कुरा चाहिँ हुँदैन। हप्तौं दिन लागेर दाङ पुगेका छन्, नुवाकोट पुगेका छन्, ती व्यक्तिहरूको लागि केही गर्नुभयो तपाईँहरूले? सोच्नु बस कुरो त्यही हो। त्यसलाई लिडर मान्छु जसले समयको अनुसार केही कुरा गर्न जान्छ र समय सापेक्ष बोल्न र आफूले लिडरसिप स्किल डेभलप गरेर चाहिँ भएको समस्यालाई पूर्ति गर्न चाहन्छ। ऱ्यापिड टेस्ट चाहिँ नि त्यसले कति पर्सेन्ट चाहिँ नि काम गर्दैन अरे, जहाँ कि नेपालमा मात्रै होइन त्यो विदेशमा पनि त्यस्तै हो अरे होइन। जहाँ कि अब यो कोरोना आउँछ भने तयारी हिसाबले त्यो नबनाइएको कारणले होला होइन, यो आउँछ भने कसलाई पनि थाहा थियो। र जो लाई असहाय व्यक्तिहरू जो हुनुहुन्छ नि, सो कतिजना त घर मैले देखेको पनि छु कि जम्मा बुढाबुढी 2 जना बुढाबुढी, उहाँहरूको उमेर 60 कटिसक्यो, त्यो फर्म भर्न पनि जान सक्नुहुन्न, राहत लिन जान पनि सक्नुहुन्न भनेपछि उहाँहरूलाई चाहिँ घर घरमा लगिदिने अवस्था हो कि? दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू माझ आज चाहिँ एउटा निकै फरक खालको विषयवस्तु, फरक बहसमा चाहिँ हामी उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ 2 जना वक्ताहरू हुनुहुन्छ र नेकपा नेपाल कम्युनिस्ट पार्टीका टोखा नगरपालिका कमिटीका अध्यक्ष दीपक बानिया हुनुहुन्छ र त्यस्तै नेपाली काङ्ग्रेस नगर सचिव रजनी थापा, साथै रजनी फाउन्डेसनका उहाँ संस्थापक पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू दुवैजनालाई। धन्यवाद। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छौँ। कोबाट सुरु गरौँ? 2 जना। अब यता दीपक दाईबाट सुरु गर्छु। उहाँको पार्टी अहिले सरकार पनि रहेको छ। अहिले पछिल्लो अवस्थामा विशेष गरी टोखा नगरपालिकामा चाहिँ तपाईँ उपमेयरसम्म पनि तपाईँ उठिसक्नु भएको छ। हिजोको दिनमा दुवैजनाले उठिसक्नु भएको छ है आफ्नो हिसाबले। र अहिले टोखा नगरपालिकामा ठ्याक्कै भन्नुपर्दा जुन अहिले राहतका सामग्रीहरू छन् नि, त्यो पर्याप्त छन् अहिलेको अवस्थामा? कुनै गरिबहरू दुखीहरूले खान नपाएको अवस्था छ कि छैन अहिलेको अवस्थामा? ठ्याक्कै भनिदिनुहोस् त तपाईँले देखेको। अहिले हाम्रो टोखा नगरपालिकाबाट यो जब लकडाउन भइसकेपछि दैनिक मजदुर गरेर खाने मजदुरहरू कतिपयको चाहिँ नि जो काम गर्न नपाइसके पछाडि उनीहरूको चाहिँ छाक नै एउटा चाहिँ नि रहने स्थिति, जसको हातमुख नै जोड्न नसक्ने अवस्था भइसके पछाडि उहाँहरूलाई
भोको मर्न दिनुहुन्न भनेर सरकारले नै एउटा ल्याएको कार्यक्रम जहाँ कि त्यस्ता मजदुरहरूलाई जसले खान पाएको छैन त्यो मजदुरहरूलाई चाहिँ नि कसरी चाहिँ नि उहाँहरूलाई भोको मर्न नदिने अब त्यो राहत वितरण गर्नुपर्छ भनेर त्यो आएको अनुसारको हाम्रो चाहिँ टोखा नगरपालिकाले पनि त्यसको लागि 11वटै वडामा त्यसको वितरण गर्ने सन्दर्भमा केही अगाडि अलि छलफल पनि भयो। त्यो छलफलमा चाहिँ नि अब कतिपय कुराहरू कसरी जाने, कुन तरिकाले जाने भन्ने सन्दर्भमा कसरी पारदर्शिता हुन्छ, कसरी लक्षित वर्गसम्म पुग्छ भनेर केही समय केही दिनहरू त्यहाँ अल्मलिए पनि होइन। त्यसो गर्दाखेरि फेरि पछाडि अनिखेर आइसके पछाडि एउटा निचोडमा के पुग्यो भने अब त्यहाँको मेयर साहबसँग पनि अब हाम्रो छलफल पनि भयो होइन। सबै गरे मैले पनि पार्टीको अध्यक्षको हैसियतले उहाँहरूलाई सरसल्लाह पनि दिएँ। हाम्रो चाहिँ सबै वडाहरूमा टोखा नगरपालिकाको वडाहरूमा सबैले चाहिँ नि वास्तविक लक्षित वर्गले पाउन्। तर पनि फेरि कस्तो पनि हुनसक्छ भन्दाखेरि जो चाहिँ नि गलत मान्छे छ, जो मान्छेले सक्छ त्यसले चाहिँ थुपारो चाहिँ नपाउन् भनेर मैले त्यो सल्लाह दिएको अनुसार हामीले सुरुमा चाहिँ नि 2 लाखदेखिको कुरा उठाएर एउटा वडामा 2 लाख रुपियाँले पुग्छ कि भन्ने कुरा उठाउँदै जाँदाखेरि त्यो सङ्कलन गर्ने सन्दर्भमा फेरि व्यापक अलि बढी आइसके पछाडि त्यहाँबाट 7 लाख हुने 7 लाखबाट चाहिँ नभएर अनि 13 लाख रुपियाँ दाम चाहिँ नि पछाडि चाहिँ नि 13 लाख वडामा चाहिँ सबैमा वितरण गरेको थियो। दीपकजी ठ्याक्कै भनिदिनुहोस् है, दायाँ बायाँ नहेरिकन ठ्याक्कै एकुरेट रूपमा भनिदिनु होला। 13 लाख रुपियाँ दाम वडामा प्रत्येक वडामा चाहिँ नि दिएको हो। त्यो वडा अध्यक्षहरूले जिम्मा लाएर होइन उहाँहरूलाई चाहिँ नि अब त्यसको चाहिँ नि सबै अनुगमन गरेर छानबिन गरेर त्यो लक्षित वर्गसम्म चाहिँ नि पुगोस् भनेर उनीहरूलाई खाद्यान्न पुगोस् भनेर त्यसरी गरेको। दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्ग यहाँनिर कोही भोका नाङ्गा छैनन् अहिलेको अवस्थामा? त्यसो त मैले भन्न सक्दिनँ होइन। किन भन्दाखेरि त्यो हामीले समिति वडामा पनि त्यो समिति चाहिँ नि राहत वितरण समितिहरू पनि गठन गरेको छ होइन। प्रत्येक वडाहरूमा त्यहाँ सकेसम्म चाहिँ सर्वदलीय नै मिलाएर नै गरेको छ। सर्वदलीय राखेर त्यसलाई राहत वितरणको निमित्त चाहिँ गराएर वडा अध्यक्षहरूलाई पनि त्यही जननिर्वाचित वडा अध्यक्षहरूलाई तिनीहरूलाई पनि त्यही निर्देशन दिएर त्यो अनुसारले गर्दै जाँदाखेरि अब त्यो अनुगमन टिम पनि छ होइन, त्यो समिति पनि छ। सबै कुराहरूमा चाहिँ अब त्यसको चाहिँ डाटा लिएर आऊ भनेर पहिला डाटा लिएर जाँदाखेरि अब त्यस्तो अवस्था पनि जो आयो, जो चाहिँ अब त्यो डाटा ल्याउँदाखेरि जो मान्छेसम्म चाहिँ नि अन्नहरू छ उसलाई खान पुग्छ 1-2 महिना होइन, 2-3 महिना पनि पुग्ने छ त्यस्ता मान्छेहरूको पनि डाटा चाहिँ ल्याएको रहेछ। अनि त्यसलाई अनुगमन समितिले चाहिँ नि घर घरै गएर त्यो फेरि कसले चाहिँ पाउँदैन भनेर त्यसरी गइराखेको अवस्था छ होइन। सकेसम्म चाहिँ त्यो गरेको छ तर पनि छुटपुट त छ। फेरि कतै आइरहेको छ अहिले जो चाहिँ छुटपुट छ भने थाहा पाएको छैन अहिले आइरहेको छ नि त पछाडि होइन। यहाँनिर छुटपुट भएछ भनेर केही त त्यस्तो देखिन्छ पनि। फेरि त्यसलाई कसरी जानुपर्छ भनेर हामी अगाडि बढिरहेको पनि छौँ। त्यो भइरहँदा चाहिँ राहत लिने व्यक्तिहरू चाहिँ अत्याधिक धेरै भयो अरे अहिलेको अवस्थामा र त्यो कारणले पनि एकदमै कम मात्रामा चाहिँ राहत पाए भन्ने गुनासो छन् नि यहाँनिर। तपाईँलाई म एकदम यथार्थता कुरा गर्छु। तपाईँको यो जुन चाहिँ नि हामीले नगरपालिकाले अनुमान गरेको अनुसार त्यहाँनिर पपुलेसनको हिसाबले पनि गर्दै जाँदाखेरि भइद के त भन्दाखेरि जो चाहिँ नि जसको घरमा डेढा गरी बस्नुभएको छ नि त्यो उहाँहरूले जस आफूलाई चाहिँ नि उहाँहरूले धेरै जोड नगरे तापनि त्यो घरवालाले घर साउले नै आफ्नो घरमा बस्नेहरूलाई प्रत्येकलाई दिउँ न भन्ने त्यो उनीहरूको चाहिँ त्यो हेतुले होला सायद के होला होइन, अथवा साखिलो बन्न के होला। त्यस्ता व्यक्तिहरू जो मान्छेले पाउनु नपर्ने व्यक्तिको पनि नाम लेखाएको कारणले अत्याधिक भयो। त्यो किन भयो त त्यसो भने? यता रजनीजी पनि हुनुहुन्छ, खास कस्तो छ यहाँको अवस्था? तपाईँ नेपाली काङ्ग्रेसका काठमाडौँका एउटा यहाँनिरको तपाईँ चाहिँ नगर सचिव पनि हुनुहुन्छ काङ्ग्रेसबाट। ठ्याक्कै अहिलेको अवस्था यस्तै हो, दीपक दाइले भने जस्तै हो ठ्याक्कै? साँच्ची के भन्ने हो भने उहाँले भनेको कुरामा धेरै त होइन थोरै मात्रै मेरो अन्तर छ। कस्तो हो भने हरेक कुराको समय सापेक्ष र आवश्यक पर्दाखेरि जब त्यो कुरा पाइन्छ तब मात्र त्यसको मूल्याङ्कन हुन्छ। भनिन्छ नि मान्छेलाई औषधि गर्ने बेलामा औषधि नभइकन आर्यघाट पुगेपछि औषधि ल्यायो भने त्यसको पक्कै पनि काम पक्कै पनि हुँदैन। त्यो हामी सबैलाई थाहा छ। त्यो अन्तर्गत चाहिँ मलाई कस्तो लाग्छ भने टोखा नगरपालिकाले साँच्ची के भन्यो भने हामीले सम्मान गर्नुपर्ने काम उहाँले गर्नुभएको छ। तर त्यो सँगसँगै कता कता छुटपुट धेरै नै भइरहेका छन्, कतै कतै दोहोरिएका पनि हुन सक्छन्। तर हाम्रो भन्न खोजेको यति मात्र के हो भने कोही नदोहोरियोस् र कोही नछुटोस्। उहाँले भन्नुभएको अनुसार म के जोड्न चाहन्छु भने जसरी प्रत्येक वडालाई समन्वयन समिति र सर्वपक्षीय बैठकबाट चाहिँ के तोकिएको थियो भने वडा नम्बर 1 लाई 7 लाख रुपियाँ, 2, 4, 5, 6 लाई 10 लाख रुपियाँ,
र 3, 7, 8, 9, 10 र 11लाई 13 लाख रुपियाँ। सायद पक्कै पनि उहाँले बैठकमा पपुलेसन जनसङ्ख्या हिसाब गरेर उहाँले तोक्नु भएको बजेट होला। तर मेरो प्रश्न के रहेको छ भने जसरी अहिले टोखा नगरपालिकामा देख्छु मैले फोटोहरू फेसबुकमा कुनै सङ्घ संस्थाले खाना खुवाइरहेको देख्छु, कसैले फेसबुकमा चामल दिइरहेको देख्छु, कसैलाई पैसा दिइरहेको देख्छु भनेपछि यदि टोखा नगरपालिकाले सबै ठाउँमा गर्न भ्याइरहेको अवस्था हो भने कतै कि त्यो सङ्घ संस्थाहरूले दोहोऱ्याएर गरिरहेको हो कि? त्यसो भने तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूले चाहिँ एउटा नामको लागि इज्जतको लागि गरिरहेका छन् अहिले? होइन, सरकारले पक्कै पनि दिन चाहिँ पर्याप्त छ अहिलेको राहत चाहिँ ठ्याक्कै? यस्तो पनि हो, जस्तो मलाई प्रशंसनीय काम के पनि हो भने टोखा नगरपालिकाले धेरै राम्रो कामहरू गरिरहेको छ। आदरणीय हाम्रो मेयर उहाँले धेरै राम्रो गरिरहनु भएको छ। तर भन्न खोजेको कस्तो हो भने पुग्ने ठाउँमा नपुगेको हो कि त्यो उहाँको मात्र कुरा होइन। त्यहाँ ओडामा जस्तो हामीलाई थाहा छ कि ओडामा वडा अध्यक्ष, त्यहाँ कमिटी छ, उहाँको एउटा समन्वयन गर्ने एउटा समिति छ भनेपछि कमसेकम उहाँहरूले जुन त्यो बाँड्ने बेलामा चाहिँ अघि नै उहाँले पनि भनेको कुरालाई म जोड्न चाहन्छु। जस्तो अर्थ मन्त्रालयले तोकेको छ मापदण्ड, जस्तो यति नुन, यति चिनी, यति चामल तोकेको छ नि त होइन। अनि अस्ति मैले बाटोमा हिँड्दै थिएँ, मैले ठ्याक्क त्यो रासन बाँडिरहेको मैले देखेको थिएँ। त्यहाँ राम्रो ढङ्गले चाहिँ एकदम डिसिप्लिन मेन्टेन गरेर एकदम सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ राहत बाँडिरहेको थियो। त्यतिखेर मै पनि पुगेको थिएँ, त्यहाँ हाम्रो मेयर पनि आउनुभएको थियो। त्यो राम्रो काम हो। तर त्यतिखेर नै के पनि जोड्न चाहन्छु भने उहाँहरूले त्यहाँ राहत बाँड्दै हुनुहुन्थ्यो, अर्कोतिर चाहिँ खानेकुराहरू खुवाइरहेको थियो क्या मान्छेहरूले। भनेपछि जसले राहत पायो उसले डबल गएर खाएको हो कि? त्यहाँ सन्दर्भ भन्न खोजेको मतलब यदि नगरपालिकाले दिएको राहत यदि इनफ थियो भने जुन सङ्घ संस्थाहरू लागिरहेछन्, घर घरमा बाँड्न गइरहनु भएको छ, कहिले त्यो दोहोरिएको त होइन कि? त्यसमा कुनै प्रश्न चिन्ह चाहिँ मलाई लाग्छ है। खास के हो त दिपक दाइ यहाँनिर? दिपक सर भनिदिनुहोस् त, यहाँनिर खाना नपाएर चाहिँ यहाँ भोकै हुने कतिपय मान्छेहरू, बाहिरका मान्छे आएर खुवाउनु पर्ने तपाईँहरूको सरकार पनि छ अहिलेको अवस्थामा, तपाईँ उपमेयर पनि लड्नु भएको छ, यो किन भइरहेछ त यहाँ ठ्याक्कै भनिदिनुहोस् त। यस्तो हो, राष्ट्रको जुन परेको चाहिँ विषम परिस्थितिमा त्यो परिस्थितिलाई हेरेर एउटा चाहिँ सामाजिक अभियन्ताहरू अथवा चाहिँ जो चाहिँ अब दिलदेखिको चाहिँ उसले सहयोग गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूले यो परिस्थितिलाई हेरेर पनि बसेका हुन्छन् त। उनीहरूले त्यस्तो व्यक्तिले म सहयोग गर्छु भनेर आउनलाई सहयोग गर्ने कि नगर्ने एउटा कुरो हो। तपाईँलाई नै मैले प्रश्न गरेँ क्या, कसैले सहयोग गरेर आउँछु भन्छ भनेदेखि त्यसलाई कतै खाना खाने लगाइरहेको छ, त्यसलाई नखान्दे भन्दा पनि त भएन होइन? भनेका छ नि ठाउँ ठाउँमा त तपाईँले हेर्नु भएको छैन। ललितपुरमा खाना खाँदैकै अभियोगमा र फेसबुकमा लेखिएकै अभियोगमा 2 जना पक्राउ परिसकेका छन्। ठिक छ, ठिक छ, तपाईँकै सरकारले गरिरहेको छ अहिले। ठिक छ, म भन्दैछु तपाईँको यो चाहिँ के भइरहेछ भन्दाखेरि सरकारले ल्याएको एक द्वार प्रणाली होइन, यसरी कस्तो भने विभिन्न किसिमले जताततै चाहिँ सहयोग गर्दै जाँदाखेरि त्यो मिसयुज हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले ल्याएको नीति भने एकद्वार प्रणाली हो। त्यो एकद्वार प्रणाली भनेको चाहिँ अहिले के छ भन्दा जसले सहयोग गर्न चाहन्छ होइन, जुन चाहिँ अहिले छुट्याएको रकमबाट चाहिँ पुग नपुग होला अथवा त्योभन्दा पनि अलिकति पर्याप्त नै होस् भनेर होला, अब त्यस्ता चाहिँ अरूले पनि सहयोग गर्न चाहेका कुराहरूलाई त लिएर एकद्वार प्रणालीबाट सरकारले भनेको छ वडाको मार्फत अथवा नगरपालिकाको मार्फत होइन। व्यक्तिगत रूपमा चाहिँ आफ्नो पैसा चाहिँ त कसैलाई सहयोग गर्नु पर्यो भने पनि सरकारलाई सोधेर चाहिँ सहयोग गर्नुपर्ने हो अहिलेको अवस्थामा। त्यही त, त्यसलाई मिसयुज हुन्छ भनेर चाहिँ नि अहिले सरकारलाई सोधेर भन्दा पनि एकद्वार प्रणाली भनेपछि अब त्यसले चाहिँ नि के अब जसरी चाहिँ नि नगरपालिकामा होइन गरेर मैले यति सहयोग गरेको छु तिनीलाई चाहिँ नि यही भोका बस्ने मान्छेहरूलाई तिनीहरूलाई चाहिँ पुऱ्याइदिने, तिनीलाई खान दिने अथवा त्योबाट सरकारको नीतिअनुसार तेल नुन चामल के भनेको छ त्योभन्दा थप पनि दिउँ होइन, अन्य कुराहरू पनि यसरी चाहिँ दिउँ भनेर कसैले चाहिँ त्यसरी गर्दाखेरि त्यो के भयो त भने कसैले नदोहोरियोस् भनेर हो क्या। यो विषम परिस्थितिमा तपाईँको चाहिँ 81 मान्छेलाई थुपार्नुभन्दा पनि सबैले पाउन्, कतै पनि चाहिँ नि त्यो नपाउने चाहिँ नि नहोस्, कसैलाई चाहिँ खातका खात कसैलाई चाहिँ खाली हात भनेको जस्तो हो त्यो अवस्था नहोस् भनेर त्यो सरकारले पनि अब जे जति दिएकोलाई लिन्न भन्न भएन। त्यसकारण एकद्वार प्रणालीबाट लैजाउँ भनेर चाहिँ नि त्यो भएको होला तपाईँले भन्नुभएको त त्यहाँ होइन। त्यो आफ्नो खुसीले चाहिँ त्यसरी गरेर वास्तविकता फेरि एउटा कुरो त हो नि त, सरकार यो देशमा सरकार हुँदाहुँदै एउटा सरकारको माध्यमबाट चाहिँ नि होइन त्यहाँबाट गलत भयो भनेदेखि एउटा कुरो भन्ने कुरो छ होइन। सरकारले मुद्दा हाल्नुपर्छ, गलत मान्छेले मुद्दा हाल्नुपर्छ अथवा के गर्नुपर्छ कारबाही गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर सही तरिकाले जान्छ भने त त्यो एकद्वार प्रणालीबाट गर्दाखेरि त्यो पारदर्शिता
मुख्य त पारदर्शिता आज क्या पारदर्शिता हुनको निमित्त पनि त्यसरी जानुहुन्छ को संस्थापक पनि हुनुहुन्छ रजनजी। रजनजीले चाहिँ काहीँ सहयोग गर्नु पर्यो भने चाहिँ सरकारलाई सोधेर मात्रै चाहिँ सहयोग गर्नु पर्यो अहिलेको अवस्थामा। अब सरकारलाई सोधेर भन्दाखेरि अहिलेको 3 तह सरकार छँदैछ होइन, आफ्नो एरियामा सबै सरकारहरू छँदैछ होइन, त्यस कारणले आफ्नो उसमा स्थानीय ठाउँमा रहेको ठाउँमा स्थानीय सरकारलाई एउटा चाहिँ नि त्यहाँसँग चाहिँ नि कुराकानी गरेर छलफल गरेर होइन समन्वय गरेर कसरी जाँदा हुन्छ भनेर छलफल गरेर जानु पर्यो। त्यही हो रजनजी। अब त व्यक्तिगत रूपमा पनि सहयोग गर्नु पर्यो भने अब नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ सोधेर चाहिँ अहिले नेकपालाई सोधेर होइन सरकारलाई चाहिँ सोधेर गर्नु पर्यो होइन। कस्तो हो भने हामी स्वतन्त्र भएर जन्मिन्छौँ, जब हामी 18 वर्ष पुग्छौँ तब हामी नागरिकता लिन्छौँ कि म यो देशको नागरिक हो भनेर। पक्कै पनि सरकारले हामीलाई लायक सोचेर हामीलाई नागरिकता दिनुभएको होला, पक्कै पनि त्यो नागरिकताको जिम्मेवार हामीलाई पनि महसुस हुन्छ। तर त्यो कुरा भन्दै गर्दाखेरि मैले उदाहरण मात्र दिन चाहन्छु, सुनेको पनि छौँ, मैले न्युजमा हेरेको पनि छु, पढेको पनि छु, कतै कतै राहत कुहिएको पनि बाँडिएको हो कि कतै कतै मान्छेहरूले क्रिया बस्दै गर्दाखेरि एकातिर चाहिँ आफ्नो घर अर्कोतिर क्रिया बस्न परिरहेको अवस्था पनि छ। भनेपछि मानिस हो, सबलाई चित्त बुझाउन गाह्रो हुन्छ। तर त्यो भन्दै गर्दाखेरि त्यत्रो धेरै भोट ल्याएर के गर्छु भनेर आएको व्यक्तिले म गर्न सक्दिनँ भन्नु त्यो सुहाउने कुरा होइन। 80 करोड बाँड्नु भएको नि यही नेकपाको सरकारले नै अहिले 80 करोड, त्योमा के भन्नुहुन्छ? म 80 करोड बाँड्ने कुरामा चाहिँ के भन्छु भने अहिलेको यो कोभिड-19 को अवस्था भनेको विश्वले लडेको अवस्थामा नेपाल देश एकदम सानो देश हो। सानो देशमा सानो सरकार, सानो बजेट। पक्कै पनि हामी जनताहरूलाई हिसाब गर्ने हो भने एकजनाको भागमा 27 रुपिस पर्दो रहेछ। जुन दिन यो आयो त्यो दिन मैले हिसाब पनि गरेको थिएँ, 27 रुपिस पर्दो रहेछ। 27 रुपिसले त पक्कै पनि चामल पनि आउँदैन होला। तर जुन राहत बाँड्ने काम गर्नुभएको छ, त्यो प्रशंसा गर्ने काम गर्नुभएको छ, त्यसमा मेरो दुई मत कहिले पनि छैन। तर भन्न खोजेको के मात्र हो भने तपाईँहरूले राहत दिँदै गर्दाखेरि त्यो व्यक्तिलाई 1 दिनको लागि पुग्ने दिँदै हुन्छ कि 5 दिनको, वा अर्थ मन्त्रालय अनुसार तपाईँहरूले मापदण्ड पुरा गर्नु भएको छ कि छैन, वा तपाईँले फर्म भर्दाखेरि आफ्नो आफ्नो पार्टीको मात्र भर्नु भएको छ कि विपक्षी पार्टीको पनि भर्नु भएको छ। मैले के पनि सुनिआएको छु भने पक्कै यो टोखा नगरपालिकामा नहोला, तर बाहिरको कुरा गरौँ, कतै कतैतिर चाहिँ जहाँ जो आफ्नो छ उसलाई चाहिँ दोहोऱ्याएर पनि दिने, उनीहरूको नेम लिस्टमा भर्ने, वा त फरक पार्टीको तैँले मलाई भोट दिनुहोस् भन्ने। र कति ठाउँमा के पनि सुनेको छु भन्दाखेरि नेपालको नागरिक भनेको ओडामा भोट हाल्ने मात्र नागरिक पक्कै पनि होइन। जो मान्छेहरू असहाय हुनुहुन्छ, जो रेन्टमा बस्नुहुन्छ, कतै कतै उहाँहरूलाई चाहिँ यो भोट हाल्ने मान्छे होइन है भनेर राहतै नदिने, कुपनै नदिने, सायद त्यो अवस्था आएको कारण तपाईँले देख्न सक्नुहुन्छ कि बान्याचारमा पनि खाना खुवाइरहेको अवस्था, वसुन्धरामा खाना खुवाइरहेको अवस्था, महाराजगञ्ज चक्रपथमा खाना प्याकेज गरेर खुवाइरहेको अवस्था र खानेकुरा प्याकिङ गरेर पुर्याइरहेको अवस्था। भने यो अवस्था कतिखेर आउँछ भन्दा त्यतिखेर तपाईँको पेट भोक्को हुन्छ क्या। मलाई के पनि लाग्छ भने हामी नेपालीहरू स्वाभिमानी छौँ, हामीहरू काहीँ पनि मागेर खाँदैनौँ, ढाँटेर खाँदैनौँ, चोरेर खाँदैनौँ। तर यो यस्तो अवस्था आयो कि बाटोमा खाना खानको लागि बरु हामी 10 मिनट हिँडेर खाने अवस्था आउनु भनेको पक्कै पनि कतै न कतै कमी कमजोरी भएर त हो नि, होइन र? भनेपछि दिपकजी अब अहिलेको अवस्थामा के तपाईँहरूले यो भोटकै आधारमा चाहिँ यो राहत बाँडेको हो अहिलेको अवस्थामा? टोखा नगरपालिकामा पनि त्यही छ अवस्था? बिल्कुलै होइन। यो अहिलेको यो परिस्थितिमा अहिले जो मानव चाहिँ नि एउटा चाहिँ नि ऊ चाहिँ नि खाना नपाएर भोकै तडपिन्छ, त्यो मान्छेलाई खाना पुर्याउनको निमित्त त्यो मान्छेलाई यो परिस्थिति कतिसम्म बस्छ, त्यो परिस्थितिसम्म चाहिँ नि उसलाई खुवाएर ऊ पनि बाँच्नुपर्छ, उसको अधिकार पनि प्राप्त गर्नुपर्छ। मान्छेले खाना नपाएर भोकै मर्न नपरोस् भन्ने तरिकाले चाहिँ नि हामी त्यसरी चाहिँ नि गइरहेको छौँ होइन। यहाँनिर पार्टीको मलाई जोड्न दिनुहोस्, पार्टीको सन्दर्भका कुरा मैले आफ्नो तर्फबाट चाहिँ मैले के भन्छु, पार्टीको अध्यक्षको हैसियतले यतिखेर कुनै पनि पार्टी भन्ने होइन, पार्टीको प्रभाव जमाउने पनि होइन, अहिले भोको बसेका जनताहरूलाई भोको बस्न नपरोस्, उसको पेट भरियोस्, उसले खान पाओस्। यो परिस्थिति हुनेजेलसम्म जो मान्छेले आफूले श्रम गर्ने मान्छेले श्रम गर्न सक्ने स्थिति अहिले छैन, श्रम गर्न सक्ने स्थिति नभएपछि ऊ भोको भइरहेको हुन्छ, उसको त्यो भोको बस्न नपरोस् भनेर यो राहत वितरणको लागि चाहिँ अगाडि जाने। मैले त भन्दै पनि आएको छु सबैलाई, मैले आफ्नो कार्यकर्ताहरूलाई पनि, मैले टोखा नगरपालिकाभित्र आफ्नो कार्यकर्ताहरूलाई पनि सबैलाई पार्टीकै तर्फबाट पनि 15 जनाको भोलिन्टियर्स चाहिँ प्रत्येक वडामा बनाएको छु। त्यो भोलिन्टियर्सले
के गर्नु पर्यो मानव रक्षाको लागि अहिले यो कोरोना भाइरस जसरी चाहिँ नि यस्तो विश्वमा चाहिँ नि यसरी महामारीको रूपमा आइरहेछ त्यसबाट बचाउन र सचेत गराउनको निमित्त ती 15 जनालाई चाहिँ नि बनाएर तिनीहरूलाई भोलिन्टियर्स गर। त्यो भोलिन्टियर्स कसरी गर त एउटा चाहिँ नि खाना नपाउने मान्छे को भइरहेछन् अहिले यहाँ कुरा आइसकेको छ राहत वितरण गर्दाखेरि पनि त्यहाँनिर कतै चाहिँ नि खाली भयो कसैले पाउनु पर्ने मान्छेले नपाएको होलान् कसैले नपाए पनि हुने मान्छेले पनि पाएका होलान् होइन त्यो अवस्थालाई चाहिँ नि अनुगमन गर र अनिखेर अर्को एउटा सामाजिक डिस्टेन्स चाहिँ नि होइन राखेर कतै पनि तिनलाई चाहिँ नि त्यसरी हिँडेर त्यो सुरक्षा गराऊ भोलिन्टियर्स गर। बाहिरका मान्छेहरू कुनै आछ भने त्यसलाई तुरुन्तै चाहिँ नि खबर गर्ने अथवा उसलाई सल्लाह दिने र त्यो सल्लाह दिएर चाहिँ नि सिधै क्वारेन्टाइनमा लगेर राख्ने अथवा चाहिँ नि त्यसको टेस्ट गर्ने भन्ने कुराहरू चाहिँ नि मैले त्यो लगाइरहेको छ र त्यो अनुसार नै भइरहेको छ। भनेपछि रजनजीलाई सोध्न चाहन्छु त्यसो भए अहिलेको नेकपाको सरकारले त्यस्तै गरिरहेका छन्। उहाँ दिपकजीले भने जस्तै चाहिँ मानवीयताको आधारमा नै अहिले काम गरिरहेका छन्। सरकार त अहिले आफ्नो पद जोगाउन र नि विभिन्न खालका चलखेलमा चाहिँ त अहिले बाजेको पनि देखिया छ नि। के हो खास अवस्था अहिले भन्नुपर्दाखेरि मैले अघि नै पनि भने फेरि पनि दोहोऱ्याउन चाहन्छु अहिलेको अवस्था भनेको उसको घर उजाड्यो मेरो घरमा आगो लाग्यो उसको घर बालम त्यो अवस्था होइन। अहिलेको अवस्था भनेको चाहिँ सरकारले त त्यही देखाइरहेको छ नि अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? भनिन्छ नि आइजिबी सर्वेन्द्र खनालजीले उताबाट सभासदलाई चाहिँ काठमाडौँसम्म चाहिँ एउटा आरोप पनि लागेका छन् अपहरण गरेको। हाम्रै सम्मानीय प्रधानमन्त्रीज्यू पनि एउटा अध्यादेश जस्तो चाहिँ कुरामा अहिले अल्झिरहेका छन्। उहाँले फिर्ता गर्नुभयो कि के छ त्यो थाहा छैन। खास के हो त यो अहिलेको अवस्था यस्तै हो? तपाईँको एउटा नेकपाको चाहिँ नगर सचिवको हिसाबले यसमा केही तपाईँको छ कि छैन यस विषयमा सहमति विमति के छ? कस्तो हो भने भनिन्छ नि ठुलो ठुलो कुरा ठुलो ठुलो मान्छेलाई सुहाउँछ सानो सानो कुरा व्यक्तिले आफूले गहन गर्ने कुरालाई महसुस गर्दै अगाडि बढ्दै लग्दाखेरि बल्ल जीवनमा जितिन्छ भने जस्तो समय सापेक्ष के हो भने अहिलेको आवश्यकता के हो त म त्यसलाई लिडर मान्छु जसले समयको अनुसार केही कुरा गर्न जान्छ र समय सापेक्ष बोल्न र आफूले लिडरसिप स्किल डेभलप गरेर चाहिँ भएको समस्यालाई पूर्ति गर्न चाहन्छ। अब मैले चाहिँ अहिले भन्नुपर्दा के हो भने अहिलेको अवस्था भनेको पार्टी त म भन्नुभन्दा पनि सबैजना एकै ठाउँमा आएर म त्यो हेर्न चाहन्छु त्यो म बनाउन चाहन्छु त्यो महसुस गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ सबैजना भित्र सानो मन छ त्यो मनमा थोरै माया छ र त्यो माया जहिलेसम्म हामी बीच हुन्छ तहिलेसम्म सबैजना सबै कुराभन्दा माथि उठेर देश रहे पार्टी रहने हो पार्टी रहे हामी रहने हो भने जस्तो अब नयाँ कुरा के आउँछ भने देश रहे हामी रहने हो हामी रहे बल्ल पार्टी रहने हो। त्यो अवस्थामा चाहिँ अहिलेको अवस्था भनेको हामी बाँच्ने अवस्था हो देशले विकास गर्ने अवस्था हो। यो अवस्थामा हामी सबैजना एक ठाउँमा मिलेर हातेमालो गर्दै किन कमी कमजोरी भन्ने कुरा चाहिँ व्यक्तिबाट हुन्छ। सबैजनाको पार्टी राम्रो छ सिद्धान्त राम्रो छ सायद हुनसक्छ कि हामी जस्तै व्यक्तिहरूबाट कुनै छुटपुट भएका कारणले आज हामी यो अवस्थामा छौँ भनेपछि अहिलेको अवस्था भनेको कोभिड-19 फाइट गर्नको लागि अहिले हाम्रो डिस्कसनको टपिक भनेको कोले खान पाएन कसरी खानेकुरा खुवाउने आफै हेर्नुहोस् अर्थ मन्त्रालयले तोकिदिएको मापदण्डमा त्यहाँनिर खोइ त बच्चाको लागि कुनै जस्तो कतिवटा घरमा त आमाहरूको ब्रेस्ट फिडिङ गर्दाखेरि ब्रेस्ट मिल्क नआइरहेको कन्डिसनमा त्यो बच्चालाई खाने दुध खोइ त किन त्यो भर्खर जन्मेको बच्चाले दाल चामल त पक्कै पनि खाँदैन त्यो हजुर हामीलाई पनि थाहा छ भने बच्चाहरूलाई खोइ अब त्यही अनुसारको बुढाबुढीलाई खोइ त। र तपाईँहरू हामीहरूलाई थाहा छ कि साइन्सले के भनेको छ भने कुनै पनि व्यक्तिले 3 दिनसम्म पानी खान पाएन भने बाँच्छ र 21 दिनसम्म खाना खान पाएन भने बाँच्छ क्या। तर त्यो भन्दै गर्दाखेरि भोको पेट बस्ने कुरा होइन नि त भने खानेकुरा चाहिँ सकभर मेरो इच्छा म उहाँलाई विनम्र साथ के अनुरोध गर्न चाहन्छु भने उहाँ मेरै साइडमा हुनुहुन्छ उहाँलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने उहाँहरूले गरेको काम धेरै राम्रो छ तर थोरै उहाँहरूले अलिकति सुधार के गरिदिनु पर्यो भने आफ्नो भोलिन्टियर्सहरूलाई चाहिँ कोही पनि नदोहोरियोस् र सरकारले जुन अर्थ मन्त्रालयले तोकेको मापदण्ड अनुसार के खानेकुरा हरेक व्यक्तिले पाएको छ त जस्तो 3 जना भन्दा मुनिलाई यति 3 जना भन्दा बढी परिवार भयो भने यति खानेकुरा भनिरहेको अवस्थामा के उहाँहरूले पाइरहनु भएको छ त। र जो लाई असहाय व्यक्तिहरू जो हुनुहुन्छ नि सो कतिजना त घरमा मैले देखेको पनि छु कि जम्मा बुढाबुढी 2 जना बुढाबुढी उहाँहरूको उमेर 60 कटिसक्यो
त्यो फर्म भर्न पनि जान सक्नुहुन्न, राहत लिन जान पनि सक्नुहुन्न भनेपछि उहाँहरूलाई चाहिँ घर घरमा लगिदिने अवस्था हो कि त्यो अवस्थाहरू चाहिँ सायद ल्याउनु भयो भने थप उहाँहरूप्रति जुन सम्मान हामीले गरिरहेको छौँ त्यो थप सम्मान बढ्ने पनि छ र यसै गरी नेपाल चाहिँ विकास हुनको लागि एकजुट हुनपर्छ। यो अवस्थामा मलाई पक्कै पनि लाग्छ। दिपकजी, तपाईँहरूले मात्रै गर्ने हो? अहिलेको सबै जिम्मा तपाईँहरूलाई नै हो? अहिलेको जिम्मा उहाँहरूले केही गर्नुपर्छै पर्दैन अहिलेको अवस्थामा? त्यो नि बताइदिनु होला। तपाईँहरूलाई त धेरै काम चाहिँ भन्नुभएको छ नि उहाँले, उहाँहरूको जिम्मा चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् तपाईँले पनि। यस्तो हो, उहाँले भनेको कुरामा म एउटा के सहमति जनाउँछु भन्दाखेरि उहाँले जुन भन्नुभयो यो अहिलेको परिस्थितिमा होइन, अहिलेको परिस्थितिमा जसरी चाहिँ नि हामी यो पार्टी ऊ पार्टी भनेर नजानी जुन चाहिँ उहाँको आशय भयो नि त्यसरी जान हुँदैन। हामी एकजुट भएर जानुपर्छ। यो विषम परिस्थितिमा हामी त्यसरी चाहिँ पार्टी भनेर जाँदाखेरि त्यसलाई चाहिँ भिन्न भिन्न उसबाट जाँदाखेरि त्यो राम्रो सन्देश पनि जाँदैन र देशमै राम्रो पनि हुँदैन भन्ने कुरा जुन भएको छ त्यो म उहाँलाई 100% सहमति छु होइन। र अब मेरो कुरो चाहिँ नि के रह्यो भन्दाखेरि यहाँले चाहिँ नि पटक पटक चाहिँ नि के भन्नुभएको छ त भन्दाखेरि अहिले सरकारले चाहिँ नि जुन तोकेको रकम, अर्थ मन्त्रालयले तोकेको रकमले अहिले यहाँ सबैलाई पुग्छ त भन्ने सन्दर्भमा जुन कुरा गर्नुभएको छ त्यसको लागि चाहिँ नि हामीले पनि सतर्क भएको छौँ कि हामीले पनि सोचेका छौँ त्यो विषयमा। नगरपालिकामा मेरो मेयरसम्म त्यहाँ उपमेयरसँग र वडा अध्यक्षलाई पनि राखेर त्यो हाम्रो छलफल पनि त्यहाँनिर भएको थियो। अब यो चाहिँ नि अपुग भएकालाई कतिपय मान्छेलाई होला फेरि अहिलेको लागि चाहिँ 15 दिनको लागि त करिब करिब पुग्ला होइन, 2 जना अथवा त्योभन्दा बढीलाई त्यसरी दिएको चाहिँ 10 किलो 20 किलो भनेको होइन, त्यो 15 दिनसम्मलाई पुर्याउन सक्ला। 15 दिन पछाडि त फेरि पनि यो अहिले यतिमै टुङ्गिन्छ भन्ने त छैन होइन, यो भाइरस चाहिँ हटिहाल्छ भन्ने पनि छैन। कहिलेसम्म हुन्छ त? कहिलेसम्म हुन्छ? के छ कुराकानी तपाईँहरू? के त्यही कुरा भएको छ मेयर साहबसँग? मैले भन्दैछु फेरि पनि त्यो आउँदा दोस्रो चरणमा पनि जानुपर्छ। दोस्रो चरणमा जाँदाखेरि राज्यले पनि त्यो सोच्ने त आफ्नो ठाउँमा होला, तर हाम्रो स्थानीय सरकार नगरपालिकाले गर्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दा त्यसको थपको लागि पनि जानुपर्छ। राज्यले यति रकम नदियो भने पनि अहिले चाहिँ नि नगरपालिकाकै बजेटले पनि हामीले त्यहाँसम्म चाहिँ नि पुर्याउनुपर्छ होइन। त्यसरीसम्म चाहिँ नि जो लक्षित वर्गहरू छ जो खान नपाएर भोकभोकै मर्ने अवस्था छन् तिनीहरूलाई फेरि पनि बचाउनको लागि यो रहिन्जेलसम्म हामीले कतिसम्म हामीले गर्न सक्छौँ त्यतिसम्म गर्नुपर्छ भनेर अहिले तत्कालीन पनि 2 करोड चाहिँ नि रकम त नगरपालिकाले नै त्यसो गरौँ है, हामी यहाँ छुट्याएर राखौँ। त्यसो भए किस्तामा दिनुहुन्छ जनताहरूलाई? किस्ता होइन, किस्ता भन्ने कुरो होइन कि जब चाहिँ नि त्यसको अब यो अहिले 15 दिनसम्म लकडाउन होला भन्ने कुरो भयो नि होइन, तब त्यो बेलासम्मको लागि त फेरि भोलिको दिनमा त लकडाउन खोल्यो भने त फेरि आफ्नो श्रम त सबै गरिहाल्छन् नि, त्यसमा निर्भर त कोही रहँदैन नि। अब त्यो तपाईँको 15 दिन पछाडि फेरि पनि थपेर गयो भने फेरि पनि त्यो स्थिति दोहोरिन्छ नि त। त्यो स्थिति नदोहोरियोस् भनेर तिनीहरूलाई त्यहाँसम्म पुर्याउनको निमित्त अनिखेर त्यो त्यसरी राखेको हो होइन। अब त्यो कतिसम्म रहन्छ तपाईँको हुनसक्छ 6 महिना पनि रहन सक्छ, वर्ष दिन पनि रहन सक्ला अरे। त्यो अवस्थासम्म जनताले त भोकै बाह्र भएन, एकचोटि मात्रै दिएर तुप्यो भन्ने कुरो छैन होइन। सबैजना जनताहरू त भागिसकेका छन् नि तपाईँको यहाँनिर टोखा नगरपालिकामा दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्गहरू आत्तिएर तडपिएर लकडाउनलाई उल्लङ्घन गरेर भागेका छन् कि यो अघोषित लकडाउन हो अहिलेको अवस्था भनेको? यो तपाईँको प्रश्नै अलिक गलत लाग्यो मलाई। पहिला कुरो यहाँ सबैजना कहाँ भागेका छन्? तपाईँको केही सहज भएका मान्छेहरू, केही चाहिँ नि जानलाई सहज भएका मान्छेहरू आफ्नै गाउँमा गएर त्यहाँ चाहिँ नि अब बरु चाहिँ खेती किसान गर्नुपर्छ भन्ने जुन सोच राख्नुभयो होला। कोहीले अब यहाँ चाहिँ काम पाउँदैन, अब यसरी बसेर के गर्नु, रात मात्रै खाएर के गर्ने भन्ने मान्छेहरू कोही चाहिँ नि जाँदै हुनुहुन्छ। त्यो पनि कसरी जानुभएको छ भने अहिले तपाईँ हामीले सुनेका छौँ कुन जिल्लाको मान्छे त्यो जिल्लाबाट चाहिँ नि उहाँहरूले चाहिँ नि आफूले ग्यारेन्टी लिएर उहाँहरूलाई यहाँबाट लाने बित्तिकै क्वारेन्टाइनमा राखेर उनीहरूलाई कति दिनसम्म पालन पोषण गरेर अनि आफ्नो आफ्नो काम गरेर सो इच्छुक व्यक्तिहरू मात्रै जानुभएको छ। तपाईँ अहिले हेर्नु जानुहोस् त कसको घर कोठै नभएको कोठा बस्दै नबसेका मान्छे को छन् त्यो हेर्नुहोस् त। हप्तौँ दिन लागेर दाङ पुगेका छन्, नुवाकोट पुगेका छन्, ती व्यक्तिहरूको लागि केही गर्नुभयो तपाईँहरूले? सोच्नु बस कुरो त्यही हो, जहाँ तपाईँको सूचना आउँछ त्यो सूचना आउने व्यक्तिहरूलाई होइन, यहाँ त अहिले हामीले आह्वान गरिरहेको छौँ, मैले पार्टीको हैसियतले पनि आह्वान गरिरहेको छु त्यस्तो मान्छेलाई चाहिँ जति सक्या चाहिँ छिटो त्यसलाई अनुगमन गरेर गर्नु पर्यो। यसको लागि यहाँनिर हो अब यहाँ चाहिँ पुरै पार्टी पनि नभनिकन होइन हामीले चाहिँ के गरेका छौँ भने अरू पार्टीका साथीहरूलाई पनि त्यो चाहिँ नि एउटा अनुगमन गर्नु यो सबैको दायित्व हो क्या, सबैको दायित्व हो। त्यो अनुगमन गरेर यो व्यक्तिले चाहिँ नि बिचरा रहेनछ, उसलाई चाहिँ कुनै अन्न नै छैन, खाद्यान्न नै छैन, उसले खानै पाएको छैन भने त्यस्ता व्यक्ति पाइयो भने हामीले खोजी त गरिरहेछौँ के, तर खोजी गर्दा गर्दै पनि कतिपय बिचरा बोल्न नसक्ने हुन्छ। उहाँले भनेको एउटा कुरो सहमत हो, बुढाबुढीहरू आउन नसक्ने अवस्था होला होइन, त्यस्ता मान्छेहरू पनि त्यहाँनिर हुन्छन् होइन। त्यस्तो मान्छे छ भने हामीले कति खोज्यौँ
त्यो खोज्ने कुरा रह्यो, अझ पनि खोज्ने जारी पनि छ होइन। त कतिपय कुराहरू चाहिँ नि अब विपक्षहरूले पनि त्यसलाई चाहिँ अझ पनि औँलाइदिएर यो ठाउँमा यस्तो छ भन्नुभयो भने त्यो ठाउँमा तुरुन्तै पुर्याउने र गर्दै चाहिँ नि हामी आउँछौँ र गर्छौँ होइन। मानवलाई बचाउनको निमित्त म पार्टी भन्दिनँ, मैले भनिहालेँ, म पार्टी भन्दिनँ यतिखेर क्या, पार्टीको कुरो होइन। अहिले सरकार त अब आफ्नो ठाउँमा जो सरकार भए पनि एउटा ल्याउँछ कार्यक्रमहरू, नीति कार्यक्रमहरू चाहिँ नि ल्याउलान्, योजनाहरू ल्याउलान् होइन। त्यो कसरी जाने हो, सरकार त देशमा चाहिँ नि भएपछि त्यसको अनुसार त हामी मानेर जाने नै कुरा हो होइन। जो तपाईँले भन्नुभयो त्यो हिँडेर जाने, त्यो बोकेर जाने, अब कहाँसम्म जाने उहाँहरूले चाहिँ नि अब हिँड्दाखेरि स्वीकृति लिनुभएको त छैन होइन, हामी जाँदैछौँ भनेर होइन। त्यसरी नभइसकेपछि उहाँहरू जाँदै गर्नुभयो। अब त्यो कतिपय ठाउँमा त थाहा पाएर ल्याइहाल्ने कुरा पनि एउटा अस्ति चाहिँ भर्खर चाहिँ बसपारमा 12-13जना मान्छेहरू त्यहाँ अलपत्र परायो भनेर चाहिँ कुरा आयो, मसँग नि कुरा आयो, मैले मेयर साहबले पनि कुरा गरेँ, मेयर साहबले पनि मलाई भन्नुभयो। त्यस पछाडि तुरुन्तै मेयर साहब गएर चाहिँ नि लिएर आउनुभयो होइन। तपाईँले त गर्नुभयो होला, सम्भवतः यहाँनिर कमै हुनुहुन्छ, तर तपाईँकै प्रधानमन्त्रीले भन्नुभएको छ नि, हामी यहाँनिर प्रहरलाई थाहा हुँदैन, यहाँनिर वडा अध्यक्षलाई थाहा हुन्न, तर पत्रकार चाहिँ पहिला पुग्छन् त्यहाँनिर फोटो खिच्नलाई भनेका छन् नि। यो मान्नुहुन्छ नि तपाईँ? रात बाँड्ने ठाउँ भन्नुभयो? रात बाँड्नेको कुरा होइन कि जो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँडेका छन् नि, त्यो अब हिँडेर गएका छन्, त्यो फोटो खिच्नलाई चाहिँ पत्रकारलाई चाहिँ हतार छ भन्नुभएको छ नि तपाईँकै प्रधानमन्त्रीज्यूले। होइन, त्यो प्रधानमन्त्रीले के सोचेर भन्नुभयो त्यो चाहिँ कतातिर गरेर भन्नुभयो त्यो मलाई वास्तवमै चाहिँ त्यसको अब मलाई आफैले भन्ने कुरा पनि छैन, मलाई थाहा पनि छैन होइन। अब सुन्नु भएको छैन त्यो? होइन, त्यही त त्यो भन्नुभएको छ अरे, मैले वास्तविक उहाँकै उसबाट त सुन्ने कुरो आएन के अरे, मिडियामा आएका कुराहरू होइन। त्यसो चाहिँ नि त्यो भन्नुभएको छ अरे। अब त्यो पत्रकारहरू अब त्यहाँ कसरी पुग्यो, उहाँले कसरी भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, त्यो हामी त्यति माथिसम्म पनि जान सक्दैनौँ। होइन, हाम्रो रजनजीले पनि भनिसक्नु भने हामी यहाँ चाहिँ नि तलको चाहिँ नि अब विश्लेषण गरेर बस्ने कुरा, फेरि चाहिँ एकैचोटि उता माथि जाँदाखेरि पनि तपाईँको पार्टी त हो नि, तपाईँको पार्टी हाम्रा सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ। दिपकजीले भने जस्तै अहिले चाहिँ जुन अहिले हाम्रा सरकारले चाहिँ खोजी चाहिँ दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्गलाई चाहिँ खोजी चाहिँ उहाँहरूले समाएर चाहिँ उहाँहरूले आफ्नो ठाउँमा पुर्याइदिनु भएको छ अहिलेको अवस्थामा। पक्कै पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामीले सुनिरहेको छौँ कि कोभिड-19को चाहिँ सबसे राम्रो सल्युसन भनेकै सोसल डिस्टेन्स भन्ने कुरा गरिरहेछौँ। तर हामीलाई थाहा छ कि बस पार्कमा दिनहुँसम्म मान्छे बसमा गइरहेको, हामीलाई कोटेश्वरमा पनि थाहा छ कि मान्छेहरू चाङ कोटेश्वरबाट गइरहेको, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आह्वान गरेर आफ्नो क्षेत्रका मान्छेहरूलाई बसमा हालेर लगिरहेको अवस्था, खाडेर जान पनि अवस्था, विडम्बना त्यो हामी देखिरहेका छौँ होइन। पक्कै पनि भन्दाखेरि त जुन लकडाउन भनेको थियो त्यो त कम्प्लिटली हामीले हेर्ने हो भने जो व्यक्तिहरू त्यो गाडीमा जानुभयो, कतिजना बाहिरबाट आउनुभएको, कतिजना विदेशबाट आउनु भएको थियो होला, त्यो बसको सङ्क्रमण भएको एकजना व्यक्तिले कतिजना सार्नुहुन्छ। अब डरलाग्दो कुरा यहाँ छैन क्या। अब डरलाग्दो कुरा के छ भने जब उहाँहरू आफ्नो घर फर्किनुहुन्छ नि, कोही पनि क्वारेन्टाइनमा बस्नेवाला त हुनुहुन्न। अब उहाँहरूको के हुन्छ, त्यसपछि फर्दर उहाँहरूले चाहिँ सार्ने हो कि? फर्स्ट कुरा टेस्ट किटको अभाव छ हाम्रो देशमा, टेस्ट कतिलाई गर्ने नगर्ने भनेपछि कता सरकारलाई म के मात्र अनुरोध गर्न सक्छु भने अहिलेको अवस्थामा प्लानिङ हुनुपर्ने थियो। पक्कै पनि होला कोभिड-19 अचानक आयो, हामीहरूले त्यो कुरा प्लानिङ गर्न पनि अवस्था थिएन होला, तर कमसेकम एउटा प्लानिङ हुन्छ नि। त्यो व्यक्तिहरूलाई तपाईँ आफै भन्नु मानवताको हिसाबले हेर्ने हो भने घर नजाऊ कसरी भन्ने पहिलो कुरा। तर कतिखेर सम्भव थियो भने यदि सरकारले त्यही कुरालाई सिस्टम मिलाइदिएर लकडाउन गर्नुभन्दा 1-2 दिन अगाडि अलि लङ नोटिस दिएर सायद केही व्यवस्था गरेको भए पक्कै पनि आज त्यो व्यक्तिहरू यसरी बाटोमा हिँड्दै लखर हिँड्न पर्ने र मनमा पीडा पक्कै पनि बोकेर हिँड्न पर्ने अवस्था चाहिँ साँच्चीकै हुँदैन थियो होला। पक्कै पनि तपाईँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। टोखा नगरपालिकामा विभिन्न खालका सहयोगहरू, विभिन्न खालका मास्क बाँड्नेदेखि लिएर तपाईँको आफ्नै फाउन्डेसनले चाहिँ विभिन्न खालका सामाजिक कार्य पनि गर्नुभएको छ। अहिलेको पछिल्लो अवस्थामा ऱ्यापिड टेस्टहरू भइरहेका छन् होइन। ऱ्यापिड टेस्ट भइरहँदा अपर्याप्त भए तापनि त्यो ऱ्यापिड टेस्ट चाहिँ गरिरहेका छन्। पक्कै पनि यो ऱ्यापिड टेस्टको चाहिँ ठ्याक्कै प्रभावकारिता चाहिँ कतिको चाहिँ प्रभावकारी छ जनताहरूलाई चाहिँ यो ठ्याक्कै कति निस्किन्छ यसले आँकडा ठ्याक्कै भन्नुहोस् त।
अब कस्तो हो भने कोरोना टेस्ट किट भनेर नै सायद विश्वमा नै बनेको छैन होला। हामीले हेर्ने भनेको बडीमा चाहिँ एन्टिबडी प्रडक्सन भइसकेपछि बडीमा कति छ त्यस अनुसारको हामीले आकलन गर्ने हो। र हामीले सुनेका पनि छौँ कि आरडिटी टेस्ट गर्दाखेरि चाहिँ त्यही टेस्ट भ्याली बाहिर गर्दाखेरि चाहिँ पोजिटिभ र काठमाडौँ ल्याउने बित्तिकै नेगेटिभ भनेपछि यसमा चाहिँ 100% अस्योर भन्ने कुरा चाहिँ हुँदैन पक्कै पनि। यसले भ्रम सिर्जना गर्छ त्यसो हो भने? मान्छे त डराउँछ होला नि युवा हिसाबले। हजुर, हामीलाई के थाहा छ भने बडीमा एन्टिजेन प्रडक्सन भयो तब जब तपाईँको बडीमा चाहिँ अलरेडी हाम्रो बडीमा एन्टिबडी हुन्छ भने तपाईँको बडीमा चाहिँ जब एन्टिबडी प्रडक्सन हुन्छ तपाईँले फाइट गर्ने क्रममा चाहिँ तपाईँलाई याद पनि छ होला कतिजनालाई 15 दिनपछि वा 1 महिनापछि पनि देखा परिरहेको छ भनेपछि जसको इम्युनिटी पावर स्ट्रङ छ उसलाई नदेखिने भयो, जसको इम्युनिटी पावर चाहिँ लो हुँदै जान्छ उहाँहरूलाई चाहिँ देखिने भयो भनेपछि आरडिटी टेस्ट पक्कै पनि इम्युनिटी पावर चाहिँ स्ट्रङ हुँदाखेरि पक्कै पनि नेगेटिभ देखिने हो कि भन्ने चाहिँ हो। त्यसको 100% मेडिकलले पनि 100% एस्युरेन्स चाहिँ छैन। हाम्रो देशमा जुन ऱ्यापिड टेस्ट चाहिँ प्रयोग गरेका छ त्यो नै अन्य देशमा पनि प्रयोग गरिया हो वा के हो? खास अलिकति कमसल खालको पनि आएको भन्ने खालको कुरा पनि आएको छ। तपाईँ त एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, के छ तपाईँले देख्नु भएको? मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब हामीले पनि भनिन्छ नि कि मिडिया कर्मीहरू चाहिँ देशको चौथो आँखा हो भनेर। पक्कै पनि चौथो आँखाले हामीलाई जे देखाउनुहुन्छ हामीले त्यही नै विश्वास गर्छौँ। र चौथो आँखाले हामीलाई के देखाइएको थियो भने कतै नेकपाको टिम वा अहिले जो पार्टीमा हुनुहुन्छ उहाँले ल्याएको टेस्ट किट चाहिँ नक्कली पर्यो भन्ने कुरा चाहिँ हामीले चौथो आँखाबाट यो कुरा थाहा पाएका थियौँ। भनेपछि अब हाम्रो प्रश्न दुईवटा कुरामा छ कि चौथो आँखाले देखाएको कुरा साँचो हो कि सरकारले देखाएको कुरा साँचो हो? प्रश्न दुवैमाथि हाम्रो पनि पक्कै पनि छ। अब दिपकजीलाई सोध्छु, र के यो अहिले ल्याइएको ऱ्यापिड किट चाहिँ यसमा कमसल केही छ त्यस्तो देख्नु भएको छ वा के छ त्यो ठ्याक्कै भन्नुहोस्। अब यस्तो म स्वास्थ्य विज्ञ त होइन, यसको लागि चाहिँ नि अब मलाई के लाग्छ भने मिडियामा आएको कुराहरूलाई हामीले पनि त्यही हेर्ने हो। अहिले बुझ्दाखेरि ऱ्यापिड टेस्ट चाहिँ नि त्यसले कति पर्सेन्ट चाहिँ नि काम गर्दैन अरे, जहाँ कि नेपालमा मात्रै होइन त्यो विदेशमा पनि त्यस्तै हो अरे होइन। जहाँ कि अब यो कोरोना आउँछ भने तयारी हिसाबले त्यो नबनाइएको कारणले होला होइन। यो आउँछ भने कसलाई पनि थाहा थियो र अहिले झट्टै आउँदाखेरि अब त्यो चाहिँ नि त्यसको प्रोडक्ट गर्दै जाँदाखेरि त्यो मिस्टेक भएको पनि होला कि के होला होइन। वास्तविक छैन अब यसले 100% गर्छ भन्ने त छैन, त्यो कसैले विश्वास पनि छैन, मलाई पनि विश्वास छैन र त्यो देखि पनि रहेको छ नि। त्यो त त्यसो भने टोखा नगरपालिकामा चाहिँ ऱ्यापिड टेस्ट चाहिँ अलि कम मात्रामा गरियो, यहाँनिर चाहिँ त धेरै सङ्ख्यामा चाहिँ विदेशबाट आएका छन् भन्ने खालको जनगुनासो आएका छन्। खास के कारणले चाहिँ त्यो ऱ्यापिड टेस्ट हुन सकेन त? राम्रो प्रश्न गर्नुभयो। यो ऱ्यापिड टेस्टको सम्बन्धमा चाहिँ नि कस्तो भने तपाईँको विदेशबाट जो आएको छन् त्यो विदेशबाट आउनेलाई पहिलो कुरो त के भने आह्वान गरियो होइन। नगरपालिकाले पनि आह्वान गरेको छ, अब हामीले पनि आह्वान गरेको छ, हामीले सबैले आह्वान गरेका छौँ। विदेशबाट आउने बित्तिकै पहिला चाहिँ नि नगरपालिकामा सम्पर्क राखेर त्यो चाहिँ नि क्वारेन्टाइनमा गएर बसिदिनुहोस् अथवा ऱ्यापिड टेस्टको लागि पनि गइदिनुहोस् भनेर आह्वान गर्दा गर्दै पनि यहाँ कस्तो हुँदो रहेछ त भन्दाखेरि कतिपय मान्छेहरू लुकेरै बस्दिने, नजाने अथवा चाहिँ त्यो खबरै पनि नगर्ने। हामीले अस्ति भर्खर तपाईँहरूले पनि लिनुभयो, यहीँको चाहिँ एउटा विदेशबाट आएको मान्छेलाई कति गाह्रो भयो, समातेरै लानुपर्ने अवस्था भयो। अब त्यहाँनिर चाहिँ नि एउटा सामाजिक दूरी पनि कायम राख्नुपर्ने होइन। अब फेरि तिनीहरूसँग चाहिँ नि अब त्यो लानको निमित्त कस्तो कस्तो अलिकति भनाभन जस्तो पनि हो नि, अलि मान्छे आक्रोश पनि जाने, मलाई त्यो सम्हाल्न कति पनि गाह्रो भयो त्यहाँनिर होइन हाम्रो युवाहरूलाई होइन। पनि धेरै सङ्ख्यामा चाहिँ ऱ्यापिड टेस्ट गर्न बाँकी छन् भन्ने खालको कुरा सुनेको छ यो टोखा नगरपालिकामा चाहिँ। उहाँहरूको टेस्ट चाहिँ कहिले हुन्छ? त्यही त यहाँ सुन्नु न, ऱ्यापिड टेस्टको लागि चाहिँ नि अब दैनिक गरिरहेको छ, दैनिक गरिरहेको छ। अब आएको मान्छेहरूलाई गरेको छ, अब कोही मान्छे आएको छैन, कोही लुकेर बसेको छ भने तिनीलाई पत्ता लगाएर ल्याउनु पर्ने नै हुन्छ क्या। कति सुन्नमा आउँछ यहाँनिर छ अरे भनेर आउँछ, त्यहाँ गयो कहिले मान्छे भाग्छ होइन, कहिले हुँदैन त्यहाँ, अब आएको छैन भन्छ, कहिले आएर फेरि अन्त घर गइसक्यो भन्छन्। त्यस्तो छ पनि यहाँ देखेको छ। तर जति पनि अब विदेशबाट आएको मान्छे हो भने त्यहाँ चाहिँ नि ऱ्यापिड टेस्ट चाहिँ गर्न आउनु भनेर आह्वान गरेको छ, खोजेर पनि ल्याएको छ। अहिले भर्खर चाहिँ नि अझ मलाई त 48 जना हो कि भने जस्तो लागेको थियो, हाम्रो रजनजीले डाटा ल्याउनु भएको छ, 41 जनाको रहेछ होइन। बल्ल 41 जना आएको छ अहिलेसम्म। त्यो चाहिँ नि सबै नेगेटिभ नै देखियो त्यसले भनौँ न होइन, ऱ्यापिड टेस्टले नेगेटिभ देखेको छ। त्यो देखिएपछि नि उहाँहरूलाई के अनुरोध गरेका छौँ भने हामीले कमसेकम तपाईँ चाहिँ नि 14-15 दिन चाहिँ नि क्वारेन्टाइनमै बसिदिनुहोस्। यो देखे पनि फेरि पनि त्यो नदेख्नु पनि सक्छ, फेरि पछि पोजिटिभ देख्नु पनि सक्छ होइन। त्यस्तो हामीले त
ऊ गरेर के अरे हामीले त्यो देखेको प्रमाणहरू भेटेका कारणले होइन हामीले सुनेका कारणले अझ त्यो आग्रह पनि हामीले गरेकै छौँ। कारण चाहिँ नि अब यिनीहरू नै हुनुहुन्छ सबै चाहिँ नि त्यो नआउनुको कारणले हो, या चाहिँ नि त्यो टेस्ट गर्नलाई अलमल गरेको, त्यसलाई नेग्लिजेन्स गरेको होइन, तर त्यो नआएको कारणले गर्दाखेरि त्यसलाई पत्ता लगाइ ल्याउनु पर्ने कारणले गर्दाखेरि त्यति मात्रै पिया हो, तर कमी नै हो अन्तको तुलनामा। तपाईँले ठिक भन्नुभयो। अब रजनजी हामी अन्त्यमा पनि छौँ, तपाईँलाई एउटा क्वेसन सोध्छु न। जुन अब तपाईँ स्वास्थ्य कर्मीको हिसाबले अहिले यहाँनिर ऱ्यापिड टेस्टहरू भइरहेका छन् होइन, तपाईँको पार्टीले चाहिँ अब यो कोरोनाको कहरलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, नेपाली कङ्ग्रेसले चाहिँ कोभिड-19को प्रकोप नेपालमा सुरु हुने बित्तिकै हामीले आर्थिक सहयोग सरकारलाई गरेका थियौँ। त्यसै गरी विभिन्न तहमा विभिन्न पोस्टमा बस्नुभएको विभिन्न पार्टीका साथीहरू, अग्रजहरू, सिनियरहरूले आफ्नो पोस्टमा बस्नु सबैले आफ्नो स्थानीय रूपमा सबैले सहयोग गरिरहनु भएको छ। तपाईँले कुरा गर्न सक्नुहुन्छ काठमाडौँकै, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरु गर्नुहोस्। आदरणीय श्रद्धेय नेता प्रकाश मान सिंहले आफ्नो ओडामा राहतहरू बाँड्दै हिँडिरहनु भएको छ। काठमाडौँ महिला सङ्घका सभापति विष्णुदेवीज्यूले आफ्नो राहत बाँड्दै हुनुहुन्छ, तरुणले राहत बाँड्दैछ। टोखा नगरपालिकाकै कुरा गरौँ न, नगर समितिले बाँडिरहेको छ, क्षेत्रीय समितिले बाँडिरहेको छ। यहाँबाट चुनाव लड्नुहुने आदरणीय डाक्टर प्रकाश शरण म, जो नेपाली कङ्ग्रेसको सहमहामन्त्री पनि हुनुहुन्छ, उहाँले चामलका बोराहरू आफ्नो गाडीमा हालेर मास्कहरू बाँड्ने कामहरू गरिरहनु भएको छ। हाम्रो अनिश श्रेष्ठ जो धापा फ्रेन्डसिप क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँले राहत बाँड्ने काम गरिरहनु भएको छ। काठमाडौँ जिल्लाका सदस्य रामचन्द्र घिमिरेज्यू उहाँले बाँडिरहनु भएको छ भने चाहिँ यहाँ हाम्रो पार्टीमा चाहिँ मलाई गर्व पनि लाग्छ कि आज म यो पार्टीमा जोडेँ भन्ने कुरा। सबैजनाले तहमा रहेर आफ्नो क्षमता आफूले भ्याएसम्म, जानेसम्म, बुझेसम्म सबैजनाले यति धेरै राम्रो काम गरिरहनु भएको छ कि जहाँसम्म लाग्छ हामीले सरकारबाट बाहिर रहँदै गर्दाखेरि भन्दा पनि आज हामी सरकारसँग हातेमालो गरेर होस्टेमा हैसे गर्दै आज कोभिड-19मा हामी लड्न चाहिँ पक्कै पनि सफल भइरहेको छौँ जस्तो मलाई लाग्छ। त्यसो भने अब अन्त्यमा पनि छौँ र जुन अहिले यो कोरोना भाइरसको कहर नेपालमा पनि निकै प्रभाव रहेको छ, अबको अवस्थामा चाहिँ यसको भोलिको दिनमा नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला, कसरी अगाडि बढ्छ होला यो कोरोनाको प्रभाव चाहिँ भोलिको दिनमा? पक्कै पनि कस्तो हुन्छ भन्दाखेरि सबैजना के थाहा छ भने कोभिडमा अहिले बस्दाखेरि ठिक छ, बस्या छौँ, खाएको छौँ, भोको पेट बस्यौँ होला। तर अब डर के हुन्छ भने कोभिडबाट निस्किने बित्तिकै सबैजनाको जिन्दगीमा हुने भनेको इकोनोमिक क्राइसिस हो। अब लड्नुपर्छ, देश कति वर्ष इकोनोमिकमा पछाडि धकल्ने हो, रोजीरोटी गरेर खाने मान्छेहरू कसरी जीवनमा सर्भाइभ हुने हो। त्यसपछि गएर मेन कुरा मानसिक तनाव, कतिजनाको ऋण तिर्न पर्ने होला, ब्याज होला, लोन होला, अफिस होला, घर रेन्टमा बनाएर लोनमा बनाएर कति धेरै कुराहरू अब निस्किनेवाला छ, जहाँसँग सबैजना संयम भएर इकोनोमिकलाई चाहिँ सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र पहिलो कुरा भनेको सबैजनाले आफू कसरी बलियो हुने कुरा सोच्ने सन्दर्भमा चाहिँ देशको बारेमा पनि सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसो भने कोरोनाको प्रभाव चाहिँ कस्तो हुन्छ अबको दिनमा? हामी सबैलाई थाहा छ कि कोरोनाको अन्तिम उपाय समाधान भनेको यसको भ्याक्सिन हो, कोभिड-19 को भ्याक्सिन हो। र WHO ले नै भनेको छ कि यो भ्याक्सिन बन्नको लागि 12 देखि 18 महिना लाग्छ भनेर भनेको छ। त्यो अवस्थामा 12 देखि 18 महिना भ्याक्सिन नआएसम्म हामी निको हुनेवाला छैनौँ भने चाहिँ हाम्रो जिन्दगी चाहिँ यसरी नै ढलमल भएर चल्ने हो कि भन्ने डर चाहिँ छ पक्कै पनि। भनेपछि दिपकजी अब अन्त्यमा छौँ, हजुर, अब यो लकडाउनलाई चाहिँ कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ वा लकडाउन कति समयसम्म लम्ब्याउने योजना चाहिँ अहिले भइरहेछ, यो तपाईँहरू बिचमा के छ छलफल? अब लकडाउन लम्बाउने सन्दर्भमा र छोट्याउने सन्दर्भमा त्यो अहिले सरकारले पनि भन्न सक्ने स्थिति छैन र हामीले पनि भन्न सक्ने स्थिति छैन। यो समयले ल्याउने कुरो रहेछ। र जसरी चाहिँ नि आज तपाईँको होइन कोभिड-19ले यस्तो महामारीसँग यसरी चाहिँ नि आयो, त्यो कसैले कल्पना पनि गरेको थिएन। भनेपछि अब यो कतिसम्म रक्छ, नेपालले कतिसम्म ठेक्न सक्छ, र उहाँले रजनजीले भन्नुभएको थियो अब चाहिँ नि पुरै चाहिँ नि आर्थिक सङ्कटमा पर्ने अवस्था भइसकेको छ होइन, त्यो आर्थिक सङ्कटलाई कसरी मेन्टेन गर्ने त्यो सन्दर्भमा चाहिँ नि बुझ्दाखेरि अब यति भन्न त सकिँदैन। तर म एउटै आह्वान चाहिँ नि के गर्न चाहन्छु भने सबै पक्षलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नि के आह्वान गर्न चाहन्छु भन्दाखेरि हामी जुन जे पार्टी भए तापनि हामी यो चाहिँ नि कोरोना भाइरसको
सँग चाहिँ नि लडेर यसलाई हामीले मुक्त कसरी गर्न सक्ने, जस्तो कि तपाईँको हामी पार्टी छुट्टै छुट्टै भए पनि हाम्रो इतिहास चाहिँ के छ भने नेपालीहरू जब राष्ट्रलाई सङ्कट पर्छ त्यो अवस्थामा चाहिँ एकजुट भएर हामी कुनै पार्टी भनिरहेको अवस्था हुँदैनौँ, त्यहाँ लडेकै हुन्छौँ। तपाईँको चाहे चाहिँ नि यो शासन परिवर्तन गर्ने समयमा होस्, हिजो पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थालाई चाहिँ फाल्नको निमित्त पनि कुनै पार्टी चाहिँ यो नभनिकन संयुक्त रूपमै लडेको हो होइन। त्यसपछि लोकतन्त्र आउनको लागि पनि संयुक्तै रूपमा लडेको हो, राजतन्त्र ल्याउनलाई संयुक्तै रूपमा लागेको। हामी नेपालीहरूको एउटा चाहिँ त्यो बानी असाध्यै राम्रो जुन चाहिँ पहिलेदेखिको बनेर आएको एउटा इतिहास पनि हो र अहिले पनि त्यही हुनुपर्छ। म सबैलाई चाहिँ आह्वान त्यो गर्न चाहन्छु, जब अहिले सङ्कट परेको बेलामा, देशलाई सङ्कट परेको बेलामा हामी कुनै पार्टीको प्रभाव बनाउनुभन्दा पनि यो सङ्कटलाई कसरी हल गर्न सकिन्छ, कसरी चाहिँ नि जनताको संरक्षण गर्न सकिन्छ, कसरी सचेत गराउन सकिन्छ, त्यसकै लागि चाहिँ हामी सबै जुटौँ भन्ने अनुरोध म गर्न चाहन्छु। हस् दिपकजी, एकदम धन्यवाद दिन चाहन्छु। र अन्त्यमा रजनजी एउटा स्वास्थ्य कर्मीको हिसाबले र एउटा सचेत नागरिक साथै एउटा नेत्रीको हिसाबले चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा सबैजनालाई के भन्न चाहन्छु भने यो अवस्थामा हामी सबैजना मिलेर लड्नुपर्छ। एक छाक खाउँ, अर्को मान्छे भोको बस्न नपाओस्, सोशल डिस्टेन्स मेन्टेन गरौँ, सबैलाई सम्मान गर्न जानौँ र सबैजनालाई चाहिँ सजग बनाउन र सबैजनालाई सक्षम बनाउनको लागि पक्कै पनि अब चाहिँ हामी एकजुट हुनैपर्छ जस्तो लाग्छ मलाई। हस्, एकदम धन्यवाद, थ्याङ्क यू सो मच। र दुवैजनाले हामीसँग विशेष कुराकानी गरिदिनु भयो, जनतालाई सुसूचित गरिदिनु भयो र तपाईँहरूको आफ्नो विचार पनि राखिदिनु भयो। यसको लागि एकदम मुरी धन्यवाद दिन चाहन्छु दुवैजनालाई।